नमस्कार सबैजनालाई। सुन्नुहुने, सुनिदिनुहुने, शेयर गर्नुहुने, लाइक कमेन्ट गर्नुहुने सबैजनालाई, चिनेका नचिनेका सबै मित्रहरू, जो जति नेपाली बुझ्नुहुन्छ र नेपाली बोल्नुहुन्छ, र कहिले कहिले त भिडियो यस्तो पनि हुन्छ कि नेपाली नबुझ्ने र नेपाली नबोल्नेले पनि लाइक गरिदिएको हुन्छ कि, तर नेपाली बुझ्ने र नेपाली बोल्ने मान्छेले चाहिँ न त लाइक गरे हुन्छ न त कमेन्ट गरे हुन्छ, तर सुनेको छु है चाहिँ भन्छ। फेरि खुसीको कुरा कि उता भारतको मिडियाहरू निकै कराइरहेको छ, तर भारतको सरकारमा मोदी कराएको छैन जस्तो लाग्छ हैन। हल्काफुल्का बोल्यो होला उसले पनि। अब नेपालको प्रधानमन्त्री नै बोलिरहनु भएको छ, यो राष्ट्रहितको कदम हो, यसलाई हामीले मान्नुपर्छ, हामी सबै एकजुट हुनुपर्छ र एकजुट पनि छौँ। र कालापानी कालान्तरमा या भोलिको दिनमा कालापानी आउला नआउला, कालापानी हाम्रो होला नहोला अर्को कुरा हो। त्यो अन्तिम स्टेप, अन्तिम कदम भनेको हुनसक्छ लडाइँ नै होला। मर्नु त हामी एक दिन मर्नै छ, मर्नु भन्दा पहिला लडौँ त। युद्ध सरकार घोषणा गर्नलाई किन हिचकिच गर्ने? इतिहास पढेकै छ, गोर्खाली सेना विश्वकै बहादुर भनेर बोलिरहेकै थिए। हामी पढेको सुनेकै छु, पढेकै छु। यदि त्यो कागजमा मात्र रहेछ कि प्र्याक्टिकलमा पनि रहेछ, हेरौँ त। युद्ध लड्नेहरू जतिजना हुनेछ, 100 जना, 200 जना, 1000 जना, 1 लाख, 2 लाख, त्यो मध्येमा म पनि एक हुनेछ देशको लागि, युद्ध लड्नको लागि। हाम्रो देशको नाम पहिला चोमुलुङ थियो अरे। हाम्रो देशको नाम चोमुलुङ सगरमाथाको देश भनेर चिनेको बेलामा एसियामा जम्मा 3 देश मात्रै थियो। एउटा चोमुलुङ, एउटा मङ्गोल, एउटा जम्बोलिङ। अहिलेको इन्डिया आदि जम्बोलिङमा पर्छ भने आदि चोमुलुङमा पर्छ। हाम्रो ग्रेटर नेपाल जब पृथ्वीनारायण शाहले ग्रेटर नेपाल बनायो, अहिले त्यो भागहरू, त्योभन्दा नि डबल भाग चाहिँ, डबल जग्गा चाहिँ चोमुलुङ देशभित्र पर्छ। त्यो ग्रेटर नेपाल जितेको मात्रै चोमुलुङ देशभित्र होइन, चोमुलुङ देश धेरै ठुलो थियो। सगरमाथाको देश भनेर माथिबाट यो तिब्बत, दलाई लामाको देश, तलबाट हिन्दुस्तानको सिमाना भनेपछि हिन्दुस्तान कहाँनिर छ भन्ने कुरा तपाईँहरूलाई थाहा होला। हिन्दुस्तानको मेन मुख्य मन्दिर, महान मन्दिर भनेको पाकिस्तानको भित्र छ, पाकिस्तानभित्र छ। भने चोमुलुङ देश, सगरमाथाको देश कहाँ रहेछ त? त्यही भएर हाम्रो देशलाई पछि हिमालय कन्ट्री भनेर इङ्ग्लिसमा बोल्यो। जतिखेर हिन्दुस्तानमा उता पाकिस्तान, हिन्दुस्तान, अब भारतवर्षभित्र यो इस्ट इन्डिया कम्पनीले राज्य गर्यो। मङ्गोलबाट जङ्गेज खानले शासन गर्दै गर्दा, उसले जित्दै गर्दा, उसले संसार विजय हासिल गर्ने बेलामा युनानदेखि लिएर अफगानिस्तान, पाकिस्तान यिनीहरू निकै ध्वस्त पारेर आफ्नो शासन चलाएका थिए। भन्छन्, सुन्छन्, पाकिस्तानको खानहरू यो जङ्गेज खानको सन्तानहरू भनेर भनिन्छन्। यो हो होइन थाहा छैन, तर जङ्गेज खानले पाकिस्तानी सुन्दरीसँग विवाह गरेर बसेको थिए अरे।
पछि उसलाई के कारणले कसरी मर्यो कसरी मार्यो त्यो थाहा छैन, ऊ मर्यो, उसको लास बोकेर लग्यो, यति मात्रै हो। भने नेपालभित्र चुमुलुङ देशभित्र थुप्रै राज संस्थाहरू थिए, त्यतिखेर साना साना राज्यहरू थिए। पछिका सगरमाथाको देशलाई गोर्खा सरकारबाट गोर्खा पृथ्वीनारायण शाहले एकीकृत गर्ने क्रममा नुवाकोटलाई राजधानी बनाएर पुरै काठमाडौँ जितिसकेपछि पनि नुवाकोटलाई राजधानी बनाएर नेपाल नाम दिएको हो। सगरमाथाको देश चुमुलुङको देशबाट नेपाल नाम दिइयो। नेपाल नाम नुवाकोट जो मेरो जिल्ला हो, नुवाकोटलाई चाहिँ राजधानी बनाएर नेपाल देशको घोषणा गरेका थिए पृथ्वीनारायण शाहले। पछि नेपालमै राजधानी बनाउने भनेर काठमाडौँ कष्टमण्डपलाई राजधानी बनाएर नेपाललाई चाहिँ द ग्रेटर नेपालको घोषणा गर्यो, लड्यो। पृथ्वीनारायण शाह 81 बिमारी भएर ढलेपछि, उहाँको स्वर्गरोहण भएपछि पृथ्वीनारायण शाहका ज्येष्ठ पुत्र प्रताप सिंह शाह अलि नाबालक थिए, युद्धमा कमजोर भयो र अङ्ग्रेजहरूसँग लड्दा लड्दै हाम्रो देश खुम्चिँदै आयो। पृथ्वीनारायण शाहले नै पुरै चमुलुङ पुरै त्यो के अरे सगरमाथाको देशलाई एकरूपता गर्न भ्याइसकेका थिएनन्, गर्नुपर्ने बाँकी थियो। त्यो आधार कसरी आउँछ भनेदेखि नेपालमा किन चन्द्र सूर्यको झन्डा भयो। अहिले कतिपय मान्छेहरूले चन्द्र सूर्य झन्डालाई फेर्नुपर्छ भन्छन्। त्यो नेपालमा लुकेर बसेका यो माफिया जो छ उनीहरूको दबाब हो। नेपालको झन्डा चन्द्र सूर्यको झन्डा भनेको चाहिँ चन्द्रवंशी र सूर्यवंशीको लडाईँ भएपछि दुवैतर्फ एकदम मान्छेहरू विनाश भयो, तर सूर्यवंशीको विजय भयो। सूर्यवंशीको विजय भएपछि चन्द्रवंशीकोलाई पनि वंशनाश गर्नु हुँदैन, राज्य नाश गर्नु हुँदैन भनेर मानवीयताको हिसाबले मानव अधिकार हनन गर्नु हुँदैन भने झैँ त्यो हिसाबले चन्द्रवंशीलाई पनि दियो, राज्य दियो। जुन समयमा यो अहिलेको इन्डियनहरू कराइरहेको छ, उनीहरू नेपालको सगरमाथा राष्ट्रभित्र थियो, जो उनीहरू कोही थिएन, उनीहरू चाहिँ उता के अरे मगध राज्यभित्र थियो। जसले गर्दाखेरि अहिले यो साउथ इन्डियामा कहिले कहिले चन्द्रवंशी र शाहवंशीको कथामा फिल्म बनाएको हामी भेट्छौँ। यो चन्द्रवंशी र सूर्यवंशी लडाईँ भएर सूर्यवंशी जितेपछि मात्रै सूर्यलाई माथि र चन्द्रलाई मुनिको झन्डा बनाएको कि अब हामी लडाईँ कहिले गर्दैनौँ भनेर। लडाईँ गर्नु बेकार रहेछ भन्ने भयो र लडाईँ गरेन। त्यो झन्डा सूर्यवंशी र चन्द्रवंशीको झन्डालाई नै पछि नेपालमा यो झन्डा रहन आयो। हुनसक्छ गोर्खा सरकार गोर्खामा यो पृथ्वीनारायण शाहका हजुरबुवाहरू इन्डियाबाट प्रवेश गरेको भनिरहेको छ, सायद उहाँहरू सूर्यवंशीको सन्तान हुनसक्छ। अनि सूर्यवंशी जहाँसम्म छ साउथ इन्डियनहरू, त्यो साउथ इन्डिया पनि पुरै चमुलुङ देशका थिए, सगरमाथाको देशका थिए। भने जो इस्ट इन्डिया कम्पनीले पो नेपाल पनि सानो बनायो, इन्डिया भन्ने नाम दियो। इन्डिया त सानो हो, साह्रै सानो हो। इन्डिया त पाकिस्तान भन्दा नि सानो हो। पाकिस्तान 12 बज्नुभन्दा अगाडि घोषणा गरेको भने 12 बजिसकेपछि मात्र इन्डिया घोषणा गरेको। भनेपछि पाकिस्तान जेठो हो केही मिनेटले, इन्डिया त्योभन्दा नि सानो हो। ऊ भन्छ अब इन्डिया ठुलो दाइ हो, नेपालको ठुलो दाइ हो। कहाँबाट ठुलो दाइ हुन्छ?
इतिहासले त उसलाई त सबसे कान्छो भाइ देखाउँछ। तर एउटै कुरो मात्र के हो भने इन्डियाको के कुरो चाहिँ अब बानी नराम्रो भनेदेखि अहिले इन्डिया राज्यको उहाँसँग सिमानामा बस्ने सिमाना जोडीको देशहरू कुनैसँग नि उहाँहरूको राम्रो तालुकदार छैन। त्यही भएर पाकिस्तानले होस् बङ्गलादेशले होस् उहाँहरूलाई कसैलाई पनि आफ्नो पार्लिमेन्टभित्र घुस्ने र आफ्नो देशभित्र घुस्न दिएनन्। उहाँहरूले चिनेका थिए किनभने उनीहरूको कान्छो भाइ हो नि त यो त। यसको बुद्धि कस्तो छ भनेर थाहा छ, यहाँ कस्ता मान्छेहरू बसेको छ भनेर थाहा छ। त्यस कारणले हो नेपाल र भुटानलाई चाहिँ सिद्ध्यायो। अनि के अरे सिक्किम त अब लिए नै हाल्यो, नेपालको थियो त्यो लिइहाल्यो होइन। अब नेपाललाई लिने क्रम उनीहरूको त्यो योजना जारी छ। समस्या छ नेपाललाई लिनलाई, तर लिने योजना चाहिँ जारी छ। चेलीबेटी का सम्बन्ध है, उर्टी बेटी का सम्बन्ध है भनेर छ। त्यो हामीलाई कमजोर पार्नका लागि जो गोर्खाली सेना गोर्खालीको बहादुरितालाई साँगुरोमा कसेर राख्नका लागि बोलेको कुराहरू। नेपालले पनि आफ्नो सिमाना र आफ्नो राष्ट्र र राष्ट्रियताको हित चाहन्छ भने नेपाल सरकारले पनि यस्तो किसिमको त्यो चलखेल गर्ने बदमासहरू जस्तै सरिता गिरी भयो, जस्तै सुजलता कोइराला भयो, देश निकाल गर्नुपर्छ। नेपालको नागरिकता खारेज गरी उनीहरूलाई कति वर्ष देशको कानुनले दिन्छ ती थुनेर देश निकाल गर्नुपर्छ। सरिता गिरी 36 सालमा बिहा भएर आएको, 37 सालमा उसले नागरिकता लियो, एकै वर्षमा। त्यो पहुँचले कि उताको पावरले। त्योभन्दा अगाडि पृथ्वीनारायण शाह के अरे त्रिभुवन शाह नेपालमा आउने बेला 100 धुरी इन्डियनहरू लिएर आएका थिए नेपालको सङ्घ संस्थानको ठुलो पदको लागि, भनौँ न हाकिम पदको लागि। त्यो 100 धुरीका मान्छेहरू नै अहिलेको हालिमुहाली छन्। यो 100 धुरी राजा त्रिभुवनसँग सम्झौता गरेर लिएर आएको भन्ने कुरा रत्नफ्री पत्रकार, रत्नफ्री पत्रिकाको सम्पादक मदनदेव भट्टराईले र फणीन्द्र फुयाललाई भनेको रहेछ। अनि फणीन्द्र फुयालले भनेको कुरा त मैले मात्र सुनेको होइन, यो त धेरैले सुनेको। यो मैले पहिला पनि सुनेका थिएँ, तर यो मान्छेले भनेको भन्ने कुरा मसँग यकिन थिएन तपाईँको। अब 100 धुरी त त्यसरी 100 धुरीको सम्पूर्ण परिवार लिएर आयो, नेपाललाई त्यसरी शासन गरायो। अब यो अहिले नेपाली काङ्ग्रेसले जसको ब्याज खाइरहेको छ बिबी कोइराला, इभन बिबी कोइरालाले गृहमन्त्री भएको बेलामा पनि 5 वटा मन्त्रालयमा 5 वटा महासचिवहरू इन्डियाबाट लिएर आएका थिए नेपाली नागरिकता दिएर। त्यतिखेर नेपालीलाई हात दिएन। नेपालभित्र नै पढी लेखा मान्छेहरू नभएका त होइनन्, थिए, तर त्यति पढ्न त दिएका थिएनन् होइन। त्यो बेलामा कोही कोही पढी लेखेकाहरू भेटिन्छ इतिहासमा नामहरू, तर उहाँहरूलाई दिएन। इन्डियाबाटै 5 वटा मन्त्रालयको लागि भनेर बिबीश्वर कोइरालाले लिएर आयो 5 जना मान्छेहरू, महासचिवहरू, मन्त्रालयका महासचिवहरू। अनि जसले गर्दाखेरि तिनीहरूलाई नेपालको नागरिकता दियो। त्यो मान्छेहरू नै नेपालको लागि एकदम नै किरा भइदियो। बदमास त बिबीश्वर प्रसाद कोइराला पनि हो। जो जति नेपाली काङ्ग्रेसलाई भोट हाल्छ यो सबै त्यसको भागीदार हो। नेपालमा जति पार्टी स्थापना हुन्छ नि, जन्मिन्छ नि, ठुलो हुन्छ नि, त्यो ठुल्ठुलो यो 5 वटा पार्टी त्यो सबैमा इन्डियनहरूको के अरे उपस्थित छ। तपाईँको इन्डियन जासुसहरू त्योभित्र छ,
मजाले नै छ, कसैले केही भन्नै पर्दैन। थाहा छ तपाईँको अस्ति पार्लिमेन्टमा मिनेन्द्र रिजालले पनि त इन्डियालाई सोध्नु भजन खोज्या थियो। अनि लास्टमा नेपाली काङ्ग्रेसको त अब सबै स्वतन्त्रै हुने भयो। एमाले भित्र पनि छ इन्डियनहरू, तर उनीहरू बोलेनन्। उनीहरूले गर्ने भित्रभित्र हो। किन सरिता गिरीलाई कारवाही गर्दैन नेकपाको सरकार हुँदा पनि? माओवादीभित्र पनि छ। अहिलेको तत्काल माओवादीभित्रमा अहिले नै अब इन्डियाको नागरिकता भएको, डबल नागरिकता भएको मान्छे सभासद छ, थियो माओवादीभित्र, र एमाले भित्र पनि थियो। अहिले नेकपाभित्र छ उहाँहरू भने नेपाली काङ्ग्रेसभित्र नि छ। यो नभएको होइन। अब बाबुरामजीको यो जनता समाजवादी पार्टी त 75% इन्डियन हो, 25% नेपाली हो। जो त्यो 25% सभासद मात्रै हो, त्यो पार्लिमेन्टमा गएर बोल्ने पनि होइन, बोल्न पनि सक्दैन र बोल्न पनि दिँदैन। र कृष्णप्रसाद भट्टराई र बाबुराम भट्टराई दुइटै गोर्खाको। कृष्णप्रसाद भट्टराई बनारसको कसरी भयो, बाबुराम भट्टराई गोर्खाको कसरी भयो? हुनसक्छ बाबुराम भट्टराई गोर्खामा जन्मिएको हो, उहाँ पनि बनारसी नै हो सहित। त्यही मदनदेवले भनेर राखेको यो कुरा सही हो कि बाबुराम भट्टराईको बाजेहरू पनि इन्डियाबाट पृथ्वीनाथ त्रिभुवन शाहको सम्झौतामा नेपाल पसेकाहरू हो कि? त्यही भएर विशेषज्ञहरूले अहिले अनुसन्धान गर्दछ बाबुराम भट्टराई बोट फर्स्ट हो कि बोट 4 हो, बोट 4 हो। बाबुराम भट्टराईको भनाइहरू हेर्दाखेरि मलाई उहाँ बोट फर्स्ट भएको मान्छे जस्तो मलाई पनि लाग्दैन। कोही न कोही मान्छेले परिचालित छ जस्तो मात्र देख्छ यो मान्छेको। उसको बोलीहरू, उसको भनाइहरूमा शङ्कास्पद छ। बाबुरामजी, डाक्टर बाबुरामजीलाई मेरो यो सन्देश छ, तपाईँ एकदम नै जनतासँग एकदम शुद्ध होस्, एकदम क्लियर होस्। तपाईँ कहिले के गर्नुहुन्छ, कहिले के बोल्नुहुन्छ, त्यो नेपालको हितको लागि कति गर्न पनि चाहनु भएको छ। तपाईँ मात्र होइन, त्यस्ता बोट फर्स्टहरूले देश बिगारेको प्रमाण अर्को पनि छ। सोभियत सङ्घ टुक्र्याउनुमा मिखाइल गोर्बाचोभको हात भयो। मिखाइल गोर्बाचोभको इतिहास जीवनी हेऱ्यो भने बाबुराम जस्तै गरी एकदेखि कहिले पनि ऊ सेकेन्ड भएन अरे, फर्स्ट भयो। जनतालाई हक दिने, हक अधिकार दिने नाममा सोभियत सङ्घ टुक्रा भयो कि सोभियत सङ्घलाई पनि थाहा छैन, सोभियत सङ्घका जनतालाई पनि थाहा छैन कि म कुन देशमा पर्यो भनेर। त्यसरी टुक्रेर 22 राज्यमा टुक्रेर गयो सोभियत सङ्घ, लास्टमा रसिया बनाइदियो। र परिचालित व्यक्तिको त्यो पैसा खाएर मिखाइल गोर्बाचोभ यतैतिर कतातिर आइस आरामको जिन्दगी जिइरहेछ। कतै बाबुराम भट्टराईजी पनि लेन्डुप त हुँदैन, लेन्डुप जस्तो त हुन सक्छ नि। फेरि यो पनि त होसियार हुनुपर्छ हामीले। मेरो भनाइ बाबुराम भट्टराई लेन्डुप नै हो भन्न खोजेको चाहिँ होइन, फेरि त्यस्तो होला भनेर भनेको मात्रै हो। यो पिएचडी पढेकोहरूको यो राजनीतिकरणमा आएर निकै दम्फ देखाउँछ, निकै उसको घमण्डता देखाउँछ। ज्ञान देखाएको भए हुन्थ्यो नि, प्रमाण देखाएर के काम? लौ न, मेरो एउटा यो भिडियो जाओस्, यो पिएचडी होल्डरहरू जो पिएचडी गर्नुभएका डाक्टर साहबहरूको एउटा पार्टी खडा गरौँ न। सक्नुहुन्छ नि? क्वाइट देशकै लागि गर्ने हो। तपाईँहरूले जुनसुकै पार्टीमा बसे पनि देशका लागि गर्नुहुन्छ भने तपाईँ पिएचडी होल्डरहरू एउटा पार्टी बनाउन किन सक्नुहुन्न? डाक्टर प्रकाश चन्द्र लोहानी महाकाली बेच्नेमा उहाँ पनि रहेछ, प्रकाश चन्द्र लोहानी पनि। लाउ न, जाऊ एउटा पार्टी खडा गरौँ न। पिएचडी होल्डर हो, बोट फर्स्ट हो, बाबुराम भट्टराई हाम्रै जिल्लाका भन्थे हो होइन त्यो थाहा छैन, उहाँ बाहिरबाट आयो कि भित्रबाट आयो हो। अब थानसिङमा जन्मेको भनेर भनिरहेछ प्रकाश चन्द्र लोहानी। अनवल हेर्दाखेरि नुवाकोटमा जन्मेको जस्तो त लाग्दैन।
रामशरण महत, डाक्टर रामशरण महत काश्मिरी, उहाँ नुवाकोटमा जन्मेको जस्तो लाग्दैन मलाई। उहाँलाई काश्मिरी भनेर पार्टीहरूले निकालिरहेको छ। लौ त ल, डाक्टर मिनर रिजाल जो इन्डियालाई सोध्नुपर्छ भनिरहेछ। लु, पिएचडी होल्डरहरूको ज्ञानको प्रमाण निकाल्नलाई एउटा पार्टी खडा गर्नुहोस्। तपाईँहरू सक्नुहुन्छ? चिडै चोरेर पिएचडी गरेको हो भनेदेखि त सक्दैन तपाईँहरूले। इतिहास नै हुन्छ। इतिहास त तपाईँ हाम्रो लागि गवाही हो। उर्वर जो शक्ति दिनका लागि तपाईँ हामी जस्तो युवा जवानहरूलाई शक्ति दिनको लागि त्यो दबाई हो। नेपालमा पिएचडी गरेकाहरू प्रकाश चन्द्र लोहानी, बाबुराम भट्टराई, रामशरण महत, प्रकाश शरण महत, डाक्टर केदार नरसिंह, अब डाक्टर सुरेन्द्र यादव, डाक्टर सुरेन्द्र केसी को हुनुहुन्छ? डाक्टर चन्द्र के भन्ने भट्टराई कि के भन्ने नि थियो, नेपाली काङ्ग्रेसकै हो क्या उहाँ पनि। को हुनुहुन्छ तपाईँहरू जो पिएचडी लिएर डाक्टर गर्नुभएकोहरूको एउटा पार्टी खोल्नुहोस् र देशको लागि गर्ने एउटा तपाईँहरूको एउटा केन्द्रबिन्दु छ। एउटा देशको लागि गर्छु र देशको लागि मर्छु र देशमा राजनीति गर्छु भनेर सोच छ भने तपाईँहरू जान सक्नुहुन्छ, खोल्न सक्नुहुन्छ। तपाईँहरूलाई कसैले रोकेको छैन। तपाईँहरू यदि विद्वान नै रहेछ भने ल गर्नुहोस् त, ल एक ठाउँमा ढिक्का भएर। होइन भने यो युवराज पनि, यो डाक्टर युवराज खतिवडा काम नलाग्ने घस्यौरा। अस्ति एउटा माननीयज्यूले मजाले विश्लेषण गर्नुभएको थियो। डाक्टर पढेका सम्पूर्ण अर्थशास्त्रीहरूले अर्थमन्त्री चलाउन सकेन। जनतालाई खुसी हुने अलिकति देशको लागि राष्ट्रहित बचत ल्याउनै सकेन। अहिले बाबुराम भट्टराईले यो रिङ रोडको ब्याज खाइरहनु भएको छ नि। याद राख्नुहोस्, यो काम केशव स्थापितले सुरु गरेको हो। दुर्भाग्य केशव स्थापितलाई आफ्नो पार्टीको सरकार आउँदा पनि उसलाई कुनै पनि गहन पदहरू दिएनन्। ऊ पदको लोभ पनि छैन त्यो मान्छेलाई। उसले जब काठमाडौँ महानगरपालिकाको मेयर हुनुहुन्थ्यो त्यतिखेर उहाँले आफैले डोजर लगेर सुरुवात गरेको। एउटा मेयरसँग जति क्षमता थियो त्यति गर्यो, बचतले जति भ्यायो त्यति खन्यो। त्यो रिङ रोड उहाँले सुरु गर्नुभएको हो। यो हुनुपर्छ र यो गर्नुपर्छ भनेर। तर बाबुराम भट्टराईकै पार्टीले त्यतिखेर माओवादी जनयुद्धमा केशव स्थापितलाई मार्छु भनेर धम्क्याएका थिए। केशव स्थापितले आर्यघाटमा भेटघाट गरौँला, म देशको लागि, राष्ट्रको लागि, समाजको लागि सेवा गर्न आएको मान्छे हो भनिदिएपछि उनीहरू पनि अलिक पछि सर्न भयो, बाध्य भयो। अब तपाईँहरू अब भन्नुहोस्, अर्थमन्त्री भएको बेलामा बजेट त कहाँ हालम भएको थियो त्यतिखेर। अब जता हाले पनि अब माओवादीले ल्याएको बजेट भनेर अब काम गर्नै दिएन। बजेट त फ्रिज भएको थियो त्यतिखेर नेपालको। त्यो बजेट गममा लगेर त्यहाँ हालिदिनु भयो बाबुरामजीले। अहिले बाबुरामले गरेको, बाबुरामले गरेको के बाबुरामले केशव स्थापितले जस्तो आफैले डोजर चलाएका थिएन नि। ल, केशव स्थापितलाई एकपटक देशको अर्थमन्त्री दिएर हेरौँ त। राम्रो मान्छेको जहिले पनि म पछाडि हो। म अहिले पनि भन्छु र भोलि पनि भन्नेछु। महाकाली सन्धिको बेलामा जे जति गल्ती गरेको थियो केपी शर्मा ओलीले, पछि उहाँले नै बोलेको मेरो कानले सुनेको र मेरो आँखाले देखेको हो कि यो गल्ती रहेछ, हामीलाई झुक्कायो भनेर। अरू त कसैले नै भनेनछन्। त्यति पनि भनेपछि केपी शर्मा ओली त्यतिखेर नै मैले राष्ट्र र राष्ट्रियताको हितमा रहेछ भनेर बुझेको थियो। हो, केपी शर्मा ओली पढाइमा अलिक कमजोर होला, अलग कुरा हो, तर बुद्धि र विवेकमा कमजोर छैन। पिएचडी त त्यो एउटा संस्थाबाट, सरकारबाट अनुमोदन भएको एउटा उसमा दिएको किताबहरू पढेर पिएचडी लिने हो।
ज्ञान बुद्धि त त्योभन्दा बढ्ता किताब पढ्नेले मात्र पाउँछ। मैले सुनेको थियो केपी शर्मा ओली दिनभरि पार्टीको कुरा गर्ने बोल्ने, राति 1 घण्टा जसरी नै किताब पढ्ने, जुनसुकै किताब होस् ऊ 1 घण्टा पढेपछि मात्र सुत्नुहुन्छ अरे भन्ने कुरा मैले सुनेको थियो। साँच्ची नै हो कि? जस्तोसुकै प्रश्न आओस् सरल भाषामा दिइन्छ। जो शेरबहादुर देउवा सागर ढकालले गरेको त्यो एउटा क्वेसन थियो, त्यो सवाल थियो, त्यसको जवाफ दिनै नसक्ने मान्छे नेपाली काङ्ग्रेसको सभापति गढवाली बाजे गगन थापा। अहिले मान्छे मर्यो भनेर कराइरहेको छ नि तपाईँको। गगन थापाले भोलि गगन थापा नेपाली काङ्ग्रेसबाट मनोनित भएर देशको प्रधानमन्त्री आउने मान्छे हो, यो देखिएको छु मैले। यो हुन्छ नै। यो गगन थापा नेपाली काङ्ग्रेसको लागि नेपाली काङ्ग्रेसको राजकुमार, जो देशको प्रधानमन्त्री हुने मान्छे हो भोलि। यो हुन्छ नै यो एक दिन। यो कुनै दुई मत छैन यहाँ। तर त्यही गगन थापाले स्वास्थ्य मन्त्री चलाउँदाखेरि सुजाता कोइरालालाई 50 लाख राष्ट्र कोषबाट दियो। न सुजाता कोइरालाको टाउको दुख्या थियो, न त भुँडी दुख्या थियो। केही न भएको थिएन। के क्यान्सर भएको रे छातीमा, कहाँ हो? अब एउटा सुजाता कोइरालालाई 50 लाख दिने गगन थापाले अनि त्यो गरिबहरूको लागि किन दिन सकेन? अहिले खोक्दैछ ऊ, केही पनि गर्न सकेन। यो सरकारलाई सवालका जवाब, सवालका सवाल, सवालका सवाल। अरे गगन कान्छो, तिम्रो पालामा खोइ किन गरे? खोइ त के गरेको छ र? यथावत थाहा छैन? पत्रिकाले निकाल्दैछ तिमी पनि सिक्किमे कान्छो भनेर। जब सिक्किम इन्डियाले लियो त्यो पछि गगन थापाका बाउलाई नेपालमा गगन थापा चाहिँ अदृश्य रूपमा उतबाट चलाएर लिएर आएको मान्छे हो। त्यो सिधै कुरा हो। उसले जे बोल्यो भने ऊ चुनावमा जित्छ, अरू मान्छेले बोल्यो भने जित्दैन। अहिले गङ्गा बहिनीले बोलेको छ राष्ट्र र राष्ट्रियताको लागि सरिता गिरीको विरोधमा। सरिता गिरीको उहाँको कुनै विरोध छैन। राष्ट्र र राष्ट्रियको हितमा उहाँले बोल्नुभएको, मैले नि बोल्ने थिएँ। मेरो अगाडि उभिएर सरिता गिरी जस्ता मान्छेहरूले त्यसरी बोलेको भए यो कानको मुनि बजाइदिन्थेँ मैले त। मलाई पदको मर्यादा र सर्यादा मलाई मतलब थिएन। म वास्ता नि गर्दैन। राष्ट्र र राष्ट्रियको लागि मलाई सरकारले थुनोस् या त कुटोस् या त टी मारोस्, एक झापड त हान्थेँ मैले। हान्नु पर्थ्यो त्यसरी भनेदेखि। सरिता गिरी जस्तो त थुप्रै छ नेपालमा इन्डियाका माफियाहरू। यिनीहरूलाई कारबाही हुनु पर्यो पहिला। यिनीहरूलाई पहिला कारबाही हुनु पर्यो। ल, देशमा कालापानीको बारेमा देशमा युद्ध होस्। कालापानी आउँछ र आउँदैन युद्धपछि थाहा हुन्छ। तर नेपाल भन्ने देशमा जति वर्ष नेपाल देश, त्यसमा असली नेपाली मात्रै बस्छ। राष्ट्र र राष्ट्रियता काँधमा र शिरमा बोक्ने मान्छेहरू मात्रै बस्छ त्यहाँ। किनभने इन्डियनहरू, कुनै पनि बाहिर देशका जासुसहरू बस्न पाउँदैन। जब जब इन्डियासँगको सिमानामा विवाद हुन्छ कि चाइनाबाट उचालेको, चाइनाबाट उचालेको। चाइनाबाट कहाँ उचालेको देखाएको छ? ताराजुमा हालेर उचालेको देखाएको छ कि टाङमुनि हात हालेर उचालेको देखाएको छ कि यो दुईटा काखीमा यसरी समातेर उचालेको देखाएको छ? अरे ऋषि धमलाले पनि त्यहाँ त्यो उसमै हिर्काउनु पर्थ्यो त्यसलाई। अहिले 2-4 जना गएर त्यो बाहिर ढोकालाई लात्ताले हानिरहेछ। अहिले नेपाल भन्ने देशको प्रहरी थिएन, सरिता गिरीलाई तत्काल यो अभिव्यक्ति दियो भनेर समातेर थुन्नु पर्दैन? कहाँ थुन्छ त? उहाँको मालिक प्रहरीको आइजिबीले इन्डियाबाट यत्रो मुठा खाएको हुन्छ, कहाँ थुन्छ? नखाएको भए थुन्नी थियो नि त नि। थुन्नुस् खाएकै भयो भने देशको खातिर। यस्ताहरूलाई हाम्रो देशभित्र बस्ने हक छैन। म नेपाल देशको हो र नेपाल देशको लागि बोल्छु र बोल्नु पनि पर्छ। म नेपाली हो।
यस कारणले गर्दाखेरि तपाईँ अनि मैले सोच्नुपर्ने दिनहरू आएको छ। पार्टीमा छ, सबै पार्टीमा छ, नेकपा भित्र पनि छ, काङ्ग्रेस भित्र पनि छ। यो अहिलेको जनता समाजवादी पार्टीभित्र त अब 75% इन्डियनहरू घुसपेस छ। सरिता गिरीलाई कारबाही गर्नुपर्छ भनेर अहिले पार्टीभित्र निकालिएको छ। यो पार्टीबाट मात्र होइन, सरकारबाट पनि सरिता गिरी लगायत यो नेपाली काङ्ग्रेसको सुजता कोइराला पनि कारबाही हुनुपर्छ। बोलीको ढङ्ग छैन, त्यत्रो वर्ष राजनीति गरे, पढे लेखा होइ। मैले पढाएको छु इतिहासमा, मैले देखेको छु भनेदेखि उसले नदेख्ने कुरो हुन्छ। छातीतिर के चिलायो, 50 लाख खाने गगन थापाको हातबाट, राष्ट्रिय कोषको। 20 घरको बाख्रा जमायो, नर्वेबाट आएको 10 करोड अनुदान झम पार्ने गगन थापा। पार्लिमेन्टमा गएर त्यो भुक्या छ। मदन भण्डारीले भनेको कुरो सही हो। कुकुर भुक्दै गर्छ, हात्ती हिँड्दै गर्छ। सरकार चलाउँदै गर्नुपर्छ। यस्ता भुक्नेहरूको पछि लाग्नु नि हुँदैन, भुक्नेहरू हेरेर डराउनु नि हुँदैन। केपी शर्मा ओली झापामा जन्मेको भए पनि होस् या त उता अर्को जिल्लामा जन्मेको भए पनि होस् या त इन्डियामै जन्मेको भए पनि होस्, तर राष्ट्रियता, नेपालको लागि राष्ट्र र राष्ट्रियताको माया केपी शर्मा ओलीलाई छ र केपी शर्मा ओलीले गर्नेछ। मेरो यो मैले विनम्र अनुरोध गर्दछु, सरकार ढलाउने काम नगरेको होस् कसैले पनि। 5 वर्षका लागि काम गरे नि नगरे नि प्रधानमन्त्री फेर्ने होइन, फेर्नु राम्रो होइन। यो विश्वमै भएको कुरा हो। 5 वर्ष पछाडि केपी शर्मा ओलीबाट काम हुन सकेन भने अनि तपाईहरुको आउँछ। 5 वर्षसम्मलाई केपी शर्मा ओलीले जिम्मा दिनुस्। देशमा के हुन्छ के हुँदैन 5 वर्ष पछाडि हामी मूल्याङ्कन गरौँला। म कुनै केपी शर्मा ओलीको नातेदार होइन र म एउटा कम्युनिजम कार्ल मार्क्सको सिद्धान्त पढेको मान्छे हुँ। त्यस कारणले नै भन्छु। कांग्रेसको पनि पढेको छु। कांग्रेस कहाँबाट जन्मिएको हो, डेमोक्रेटिक के हो, डेमोट भन्ने मान्छेको एउटा सिद्धान्त हो, मैले पढेको छु। तर कांग्रेस भित्र त्यो डेमोटको सिद्धान्त बोकेको मान्छे एउटा पनि छैन। यस कारणले गर्दाखेरि हाम्रो देश नेपालको